गाथा छ त्याग बलिदानको, छन् दृष्टान्त अनुपम वीरताको। सशस्त्र प्रहरी हौं हामी, मन वचन कर्ममा छ समर्पण राष्ट्रका लागि, समर्पण राष्ट्रका लागि। जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। 21औं सशस्त्र प्रहरी दिवस 2078 को पावन अवसरमा आयोजित प्रभातकालीन विशेष समारोहमा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई हामी सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय परिसरमा हार्दिक हार्दिक स्वागत अभिवादन गर्दछौं। स्वागतम सुस्वागतम। यति बेला प्रभातकालीन विशेष समारोहका प्रमुख अतिथि संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालज्यूको शुभ आगमन भइरहेको छ। प्रारम्भमा प्रमुख अतिथिज्यूमा सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदद्वारा सलामी अर्पण गरिने कार्यक्रम रहेको छ। अब कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा प्रमुख अतिथिज्यूबाट रीत अर्पण गर्नुका साथै अमर सशस्त्र प्रहरीहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सलामी तथा मौन धारण गरिने कार्यक्रम रहेको छ।
हामी यति बेला श्रव्य दृश्य संसार तथा इन्टरनेट एवं संगठनको आधिकारिक फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा पनि रहेका छौं। देशभरका राष्ट्र सेवकहरूले यति बेला हामीलाई प्रत्यक्ष हेरिरहेका छन्, सुनिरहेका छन्। अमर सशस्त्र प्रहरीका परिवारजनहरू, अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकज्यूहरू, सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्षज्यू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, पूर्व सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, महिला संघका पदाधिकारी एवं सदस्यज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू, सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरू साथै सशस्त्र प्रहरी उपरीक्षक, नायब उपरीक्षक तथा सशस्त्र प्रहरी निरीक्षक दर्जाका प्रतिनिधि सशस्त्र प्रहरी अधिकृतहरूलाई पनि पुष्पगुच्छ अर्पणका लागि स्मृति वाटिकातर्फ प्रस्थान गरिदिनुहुन निवेदन गर्दछु। तिमी बाँच्यौ थोरै दिन तर अर्थपूर्ण बाँच्यौ। तिम्रो जीवनको कुनै शोध भर्ना हुँदैन छैन। हो, वास्तवमै हामीले अन्तर्मनबाट गर्ने सम्झना नै उनीहरूका लागि वास्तविक सम्मान हो। हाम्रा पाइला पाइलामा हामीसँगै काँधमा काँध अनि हातमा हात मिलाएर हिँडेका ती धीर वीर सशस्त्र प्रहरीहरू आज हामीमा छैनन्। यद्यपि ती धरती पुत्रहरूको त्याग र बलिदानी गाथाहरू नै वीरताका अनुपम दृष्टान्तहरू हुन्, जुन हाम्रो मानसपटलमा कहिल्यै नमेटिने अमिट छापका रूपमा चिर स्मरणीय छन्, चिरकालसम्म रहिरहनेछन्। स्थापना दिवसको यो घडी कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीहरूलाई सम्मान र सम्झना गर्ने महान अवसर पनि हो। चिर निन्द्रामा परि नश्वर शरीर धरतीमा विलीन भएका ती अमर सशस्त्र प्रहरीहरू प्रातः स्मरणीय मात्र छैनन्, अपितु नेपाली आकाशमा ध्रुव तारा झैं सदा चम्किरहनेछन्, चम्कि नै रहनेछन्। अमर सशस्त्र प्रहरीहरूप्रति हामीले अर्पण गर्ने श्रद्धा सुमन नै स्थापना दिवसका दिन उहाँहरूप्रति सकल दर्जाले दिने सम्झना हो, सम्मान हो।
वीरगति प्राप्त अमर सशस्त्र प्रहरीहरूको सम्मानको श्रृंखलासँगै स्थापना दिवसका अन्य कार्यक्रमहरू भव्य र सभ्य रूपमा मनाउन अब 21औं सशस्त्र प्रहरी दिवस 2078 अंकित ब्यानर सहितको बेलुन उडाउने कार्यक्रम रहेको छ। यो उडेको बेलुन नेपाली भूगोलको जुन जुन ठाउँमा पुग्ला त्यहाँका नागरिकलाई पक्कै पनि हाम्रै सुरक्षाका लागि अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालका हरेक सदस्य यति बेला स्थापना दिवसको उल्लासमय वातावरणमा रहेको ज्ञात अवश्य हुनेछ। सम्भवतः उनीहरू पनि हाम्रो खुशियालीमा सरिक हुनेछन्। समारोहमा अब सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यूबाट स्थापना दिवसका शुभ अवसरमा सशस्त्र प्रहरी बललाई प्राप्त शुभकामना सन्देश वाचन गरिने कार्यक्रम रहेको छ। सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीज्यूको शुभकामना सन्देश वाचन गरिदिनुहुन सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलज्यू समक्ष निवेदन गर्दछु। जय नेपाल। सम्माननीय प्रधानमन्त्री ज्यूको शुभकामना सन्देश वाचन गर्ने अनुमति चाहन्छु। सशस्त्र प्रहरी बल नेपालको 21औं सशस्त्र प्रहरी दिवसको अवसरमा देश र जनताका लागि आफ्नो जीवन उत्सर्ग गर्ने सशस्त्र प्रहरी बल नेपालका अमर शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। संगठनमा आबद्ध सम्पूर्ण राष्ट्र सेवकहरूलाई अझै इमानदार, अनुशासित एवं व्यावसायिक भई जिम्मेवारी निर्वाह गर्न हुनेछ भन्ने विश्वास गर्दै सबैको व्यक्तिगत तथा व्यावसायिक कार्य सफलताका लागि हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। कोभिड-19 महामारीको संक्रमण रोकथाम, नियन्त्रण एवं उपचार कार्यमा नेपाल सरकारद्वारा लिएको नीति कार्यान्वयनका लागि संगठनमा कार्यरत सकल दर्जाका राष्ट्र सेवक कर्मचारीहरू, चिकित्सक एवं स्वास्थ्य कर्मीहरूले सीमा सुरक्षा, आन्तरिक सुरक्षा तथा नेपाल एपीएफ अस्पतालका माध्यमबाट प्रभावकारी सुरक्षा एवं स्वास्थ्य उपचार लगायतका विभिन्न जिम्मेवारीमा खटी प्रदर्शन गरेको उच्च समर्पण भाव र कार्यकुशलताको प्रशंसा गर्न चाहन्छु। आन्तरिक सुरक्षा चुनौती एवं सीमा सुरक्षालाई थप प्रभावकारी बनाई सीमा सुरक्षा तथा सीमा व्यवस्थापनलाई थप मजबुत बनाउन सशस्त्र प्रहरी बल नेपालको उपस्थितिलाई बढाउने नेपाल सरकारको नीति र योजना रहेको छ। सशस्त्र प्रहरी बल नेपाललाई प्रविधि मैत्री, आधुनिक र सुदृढ संगठनको रूपमा विकास गर्न नेपाल सरकार सदैव क्रियाशील रहेको छ। आम नागरिकको शान्ति सुरक्षा प्रतिको विश्वास र भरोसालाई मूर्त रूप दिँदै सुशासन कायम गरी विकास निर्माणको लागि सुरक्षित वातावरणको निर्माण गराउन नेपाल सरकार प्रयत्नशील छ। भ्रष्टाचारमा शून्य सहनशीलता, मानवाधिकार तथा संविधान प्रदत्त मौलिक हकको पूर्ण रूपले उपयोग गर्न सक्ने वातावरण एवं पाउने नैसर्गिक अधिकारको रक्षा गर्न सक्ने प्रभावकारी सुरक्षा र सुशासनको वातावरण निर्माण गरी सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने नेपाल सरकारको उद्देश्य एवं लक्ष्य कार्यान्वयनमा यस संगठनले थप सृजनशीलताका साथ आफ्नो जिम्मेवारी र उत्तरदायित्व निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
अन्तमा सशस्त्र प्रहरी बल नेपालको 21औं वार्षिक उत्सवको अवसरमा संगठनमा कार्यरत र सेवानिवृत्त राष्ट्र सेवक कर्मचारीहरूको उत्तर प्रगतिको कामना व्यक्त गर्दछु। धन्यवाद। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, आसन ग्रहणका लागि निवेदन गर्दछु। अब माननीय गृहमन्त्रीज्यूबाट प्राप्त शुभकामना सन्देश वाचन गरिदिनुहुन सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राईज्यू समक्ष निवेदन गर्दछु। धन्यवाद। माननीय गृहमन्त्रीज्यूको शुभकामना सन्देश वाचन गर्नको लागि अनुमति चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले स्थापनाको 20औं वसन्त पार गरी 21औं सशस्त्र प्रहरी दिवस मनाउने अवसरमा म देश र जनताका लागि आफ्नो जीवन उत्सर्ग गर्ने सशस्त्र प्रहरी बल नेपालका अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै यस सुनित अवसरमा संगठनमा आबद्ध सम्पूर्ण राष्ट्रसेवकहरूको व्यावसायिक तथा व्यक्तिगत सफलताका लागि हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। सशस्त्र प्रहरी बल नेपालले सीमा सुरक्षा, महत्वपूर्ण व्यक्ति एवं प्रतिष्ठानको सुरक्षा, भूल तथा दंगा व्यवस्थापन, सशस्त्र संघर्ष एवं पृथकतावादी गतिविधि नियन्त्रण, आतंककारी एवं अपराधिक गतिविधि नियन्त्रण, चोरी निकासी नियन्त्रण गरी राजस्व संकलन कार्य, विपद उद्धार लगायतका गहन तथा जटिल सुरक्षा जिम्मेवारीमा पूर्ण व्यावसायिक र अनुशासित भई इमानदारीताका र दृढतापूर्वक कार्य सम्पादन गर्दै आइरहेको स्मरण गर्न चाहन्छु। कोभिड-19 महामारीको विषम परिस्थितिमा संगठनका सकल दर्जाले नेपाल सरकारमा आबद्ध अवलम्बन गरिएको संक्रमण रोकथाम र नियन्त्रणका कार्यमा पुर्याएको योगदानको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। स्थापनाको दृष्टिकोणले कान्छो सुरक्षा निकाय भए तापनि सशस्त्र प्रहरी बल नेपाल वर्तमान सुरक्षा चुनौती तथा सम्भावित सुरक्षा चुनौतीहरूको सामना गर्न सक्षम देखिँदै आएको छ। भविष्यमा सशस्त्र प्रहरी बल नेपाललाई राष्ट्रको गौरव गर्न सक्ने सुरक्षा निकायको रूपमा विकास गर्ने तथा यस संगठनका सकल दर्जाका राष्ट्रसेवक कर्मचारीहरूको मनोबल उच्च गर्न एवं कर्तव्यनिष्ठ बनाउन आवश्यक आधुनिकीकरण र विस्तारमा नेपाल सरकार गृह मन्त्रालयको तर्फबाट सार्थक साथ र सहयोग रहने विश्वास दिलाउन चाहन्छु। अन्तमा सशस्त्र प्रहरी बल नेपालको 21औं वार्षिक उत्सवका अवसरमा संगठनको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद। सशस्त्र प्रहरी नायब महानिरीक्षकज्यू, आसन ग्रहणका लागि निवेदन गर्दछु। 21औं सशस्त्र प्रहरी दिवसको यस क्षणमा अब गम्भीर प्रकृतिका रोगबाट ग्रस्त बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारी तथा आश्रित परिवारजनलाई प्रदान गरिने राहत रकम, अमर सशस्त्र प्रहरी तथा बहालवाला कर्मचारीका सन्ततिहरूलाई प्रदान गरिने छात्रवृत्ति, 70 वर्ष नागेका अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीलाई प्रदान गरिने निर्वाह भत्ता र प्राकृतिक प्रकोप पीड़ित बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूलाई आर्थिक सहयोग घोषणा गरिने कार्यक्रम रहेको छ। यस वर्ष गम्भीर प्रकृतिका रोगले ग्रस्त राष्ट्रसेवक तथा परिवारजन गरी जम्मा 75 जना रहेकोमा क्यान्सर पीड़ित 38 जनालाई जनही 50,000, मृगौला तथा पक्षघातका बिरामी 33 जनालाई जनही 40,000, दृष्टिविहीन तथा अतिजम भएका 4 जनालाई जनही 25,000 गरी कुल 33,20,000, वार्षिक 24,000 का दरले अमर सशस्त्र प्रहरीका सन्ततिहरूलाई प्रदान गरिँदै आएको छात्रवृत्ति 72 जनालाई कुल 17,28,000, जनही 10,000 का दरले 10 जोड 2 उत्तीर्ण
बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीका सन्ततिहरूलाई प्रदान गरिने छात्रवृत्ति 24 जनालाई कुल 2,40,000, वार्षिक 12,000 का दरले 70 वर्ष पुगेका अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूलाई प्रदान गरिँदै आएको निर्वाह भत्ता यस वर्ष थप 3 जना गरी जम्मा 6 जनालाई 72,000 र प्राकृतिक प्रकोप पीड़ित 13 बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूलाई प्रकोप विश्लेषणका आधारमा कुल 3,60,000 प्रदान गरिएको छ। विगतका वर्षहरूमा छात्रवृत्ति तथा राहत रकम प्राप्त गर्ने सम्बन्धित व्यक्तिहरूलाई स्वयं उपस्थित गराई सशस्त्र प्रहरी महानिरीक्षक ज्यूबाट प्रदान गरिने परिपाटी रहिआएको भए तापनि यस वर्ष कोभिड महामारीका कारण उक्त कार्यलाई निरन्तरता दिन नसकिएकोमा सम्बन्धित सबैमा क्षमा याचना गर्दछौं। यस वर्ष सशस्त्र प्रहरी बल नेपाल कल्याणकारी सेवा केन्द्रबाट प्रदान गरिएको राहत तथा छात्रवृत्ति रकम आजै सम्बन्धितको बैंक खातामा जम्मा हुने व्यवस्था पनि सेवा केन्द्रले मिलाएको बेहोरा समेत उपस्थित सबैमा सहर्ष जानकारी गराउन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालमा कार्यरत राष्ट्र सेवकहरूका अर्धांगिनीहरू संगठित भई परोपकारको मात्र एउटा उद्देश्य लिई सशस्त्र प्रहरी परिवार महिला संघ मार्फत संगठन भित्र तथा संगठन बाहिरका नागरिकहरूमा परोपकारी कार्यहरू गर्दै अघि बढ़िरहेको हामी सबैमा विदितै छ। यसै सन्दर्भमा स्थापना दिवसको यो घड़ीमा संघले ब्रेन ट्युमरबाट पीड़ित सशस्त्र प्रहरी नायब निरीक्षक मित्रलाल विककी सुपुत्र वर्ष 15 को श्री सिजन सुनारलाई 50,000 नगद उपलब्ध गराउने निर्णय गरेको छ। सहयोग रकम उनकी आमा बसन्ता विकलाई प्रदान गरिदिनु हुन संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनाल ज्यू समक्ष निवेदन गर्दछु। धन्यवाद। महिला संघकी केन्द्रीय अध्यक्षज्यू आसन ग्रहणका लागि अनुरोध गर्दछु। 21औं सशस्त्र प्रहरी दिवस 2078 को शुभ अवसरमा आयोजित प्रभातकालीन विशेष समारोहमा अब विभिन्न क्षेत्रबाट संगठनलाई अनुकरणीय योगदान पुर्याउनुहुने व्यक्ति तथा संघ संस्थालाई कदर पत्र प्रदान गरिने कार्यक्रम रहेको छ। कदर पत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथि सशस्त्र प्रहरी महानिरीक्षकज्यू समक्ष निवेदन गर्दछु। श्री भूपाल थापा, बिम्ब प्रतिबिम्ब, काठमाडौँ। उहाँलाई नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम बिम्ब प्रतिबिम्ब मार्फत सशस्त्र प्रहरी बल नेपालका गतिविधिहरू उहाँकै कार्यक्रम मार्फत जनसमक्ष पुर्याउन अनुकरणीय योगदान पुर्याउनु भए बापत यो कदर पत्र प्रदान गरिएको हो। श्री अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्रा काठमाडौँ कार्यकारी निर्देशक अर्जुन प्रसाद शर्मा। अग्नि इन्कर्पोरेटेड प्राली जसले सशस्त्र प्रहरी बल नेपालको खेलकुदमा अतुलनीय योगदान पुर्याएको छ तसर्थ हामी उहाँलाई कदर पत्र प्रदान गरेका छौं। उहाँ आज उपस्थित हुनुहुन्न। श्री कामारू ट्रेनिङ प्राली केल्मी स्पोर्ट्स नेपाल प्रबन्ध निर्देशक उत्तम नेउपाने। केल्मी स्पोर्ट्स जसले सशस्त्र प्रहरी बल नेपालको फुटबल र भलिबल विधामा खेलाड़ीहरूलाई खेल पोसाक निशुल्क उपलब्ध गराउँदै आएको छ। सशस्त्र प्रहरी बल नेपालको कर्मचारीको चिनारी मात्रले पनि
आजको दिनमा कुनै पनि केल्मी ब्रान्डका खेल पोशाक तथा सामग्रीहरूमा 30% सम्मको छुटको व्यवस्था रहेकोले आज उहाँको योगदानको उच्च प्रशंसा गर्दै यो कदरपत्र प्रदान गरिएको हो। श्री नेशनल इन्सुरेन्स कम्पनी लिमिटेड, सिद्धार्थ मजुमदार प्रमुख कार्यकारी अधिकृत। सशस्त्र प्रहरी बल नेपालमा कार्यरत 37 गोताखोरहरूको जीवन जोखिमको संवेदनशीलतालाई हृदयंगम गरी वार्षिक 2 लाखको दरले निशुल्क जीवन बीमा गरिदिनु भए बापत यस इन्सुरेन्स कम्पनीलाई यो कदर पत्रद्वारा सम्मानित गरिएको हो। यसका साथै हामीले हिमालयन बैंक लिमिटेड र श्री प्रभु बैंक लिमिटेडलाई पनि सम्मान गरेका थियौं। कदर पत्र प्रदान गर्ने कार्यक्रम राखेका थियौं। कोभिड महामारीका कारण उहाँहरू पनि आज उपस्थित हुनुहुन्न। समारोहमा अब विभिन्न मितिमा अवकाश हुनुभएका सशस्त्र प्रहरी अधिकृत ज्यूहरूको सेवाकालीन योगदानको उच्च कदर गर्दै आगामी दिनमा सुझाव र सहकार्यको अपेक्षाका साथ कदर पत्र प्रदान गरिने कार्यक्रम रहेको छ। अवकाश प्राप्त सशस्त्र प्रहरी नायब महानिरीक्षक इन्जिनियर प्रजाभक्त श्रेष्ठ, काठमाडौँ जिल्ला दिल्ली बजार 32 मा जन्म लिनुभई विक्रम सम्वत 2053 साल भाद्र 27 गते सेवा प्रवेश गर्नुभएका उहाँ 2058 साल पौष 25 गते सशस्त्र प्रहरी बल नेपालमा स्थानान्तरण हुनुभई 2077 साल चैत्र 6 गते उमेर हदका आधारमा अवकाश हुनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल उहाँको अवकाश जीवन सुखमय रहोस् भन्ने कामनाका साथ विगतमा जस्तै साथ, सहयोग र सहकार्यको अपेक्षा राख्दछ। अवकाश प्राप्त सशस्त्र प्रहरी वरिष्ठ परीक्षक भेष बहादुर शाह, दाङ जिल्ला टरीगाउँ 9 मा जन्मिनु भई विक्रम सम्वत 2048 साल कार्तिक 10 गते सेवा प्रवेश गर्नुभएका उहाँ 2058 साल पौष 25 गते सशस्त्र प्रहरी बल नेपालमा स्थानान्तरण हुनुभई 2078 साल कार्तिक 10 गते अनिवार्य अवकाश हुनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल उहाँको अवकाश जीवन सुखमय रहोस् भन्ने कामनाका साथ विगतमा जस्तै साथ, सहयोग र सहकार्यको अपेक्षा राख्दछ। अवकाश प्राप्त सशस्त्र प्रहरी वरिष्ठ परीक्षक सुदर्शन प्रसाद शर्मा सिलवाल, धादिङ जिल्ला छत्रे देउराली 1 मा जन्मिनु भई विक्रम सम्वत 2046 साल माघ 10 गते सेवा प्रवेश गर्नुभएका उहाँ विक्रम सम्वत 2058 साल वैशाख 13 गते सशस्त्र प्रहरी बल नेपालमा स्थानान्तरण हुनुभई 2076 साल वैशाख 24 गते अनिवार्य अवकाश हुनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल उहाँको अवकाश जीवन सुखमय रहोस् भन्ने कामनाका साथ विगतमा जस्तै साथ, सहयोग र सहकार्यको अपेक्षा राख्दछ। दिवसका अवसरमा अब देशभरका सशस्त्र प्रहरी इकाइहरूमा कार्यरत रही वर्षभरि विभिन्न विधामा उत्कृष्ट कार्य गर्ने राष्ट्र सेवकहरूलाई नगद पुरस्कार तथा प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौं। यस वर्ष देशभरका इकाइहरूबाट अपरेशनल कार्यतर्फ 29, प्रशिक्षक तथा स्टाफ ड्यूटीतर्फ 49, प्रशासनिक कार्यतर्फ 35, विपद व्यवस्थापनतर्फ 14, राजस्व संकलनतर्फ 5 र कार्यालय सहयोगीतर्फ 10 गरी पुरस्कृत हुने कुल 142 सशस्त्र प्रहरी कर्मचारीहरू मध्ये 81 जनालाई प्रधान कार्यालय र बाँकीलाई प्रशिक्षण प्रतिष्ठान र अन्य बाहिनीहरूबाट पुरस्कृत गरिने व्यवस्था मिलाइएको बेहोरा निवेदन गराउन चाहन्छौं। प्रधान कार्यालयबाट पुरस्कृत गरिने सशस्त्र प्रहरी कर्मचारीहरूको तर्फबाट सबै दर्जाको प्रतिनिधित्व गर्दै पुरस्कार ग्रहण गरिदिन हुन सशस्त्र प्रहरी नायब उपरीक्षक सुमन जङ थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित अतिथि महानुभावहरू, समारोहमा अब हामी सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट भएको केन्द्रीय निरीक्षणका क्रममा देशभरका इकाइहरूबाट सर्वोत्कृष्ट हुन सफल इकाइहरूलाई रनिङ अवार्ड प्रदान गरिने कार्यक्रम रहेको छ। प्रधान कार्यालयबाट भएको निरीक्षणका क्रममा यस पटक देशभरका बोर्डर आउटपोस्टहरू मध्येबाट उत्कृष्ट हुन सफल भएको छ सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट टागनडुब्बा झापा। बधाई छ बीओपी टागनडुब्बा झापा तथा कार्यरत राष्ट्र सेवकहरूलाई। मैदानको दाहिना तर्फबाट बीओपी टागनडुब्बा झापाका बीओपीको प्रतिनिधित्व गर्नुहुँदै सशस्त्र प्रहरी नायब निरीक्षक राम प्रसाद दाहाल रनिङ अवार्ड ग्रहणका लागि आउँदै हुनुहुन्छ। सशस्त्र प्रहरी नायब निरीक्षक राम प्रसाद दाहाल उत्कृष्ट बीओपी रनिङ अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। शान्ति, सुरक्षा र प्रतिबद्धताको मूल मन्त्रका साथ राज्य प्रदत्त कार्यादेश वहन गर्दै आफ्नो इकाइलाई उत्कृष्ट बनाउन अथक परिश्रम गर्ने बीओपीका सकल दर्जालाई हार्दिक हार्दिक बधाई, मंगलमय कामना, शब्द शुभकामना। भविष्यमा पनि यहाँहरूबाट यस्तै उच्च कार्य सम्पादनको अपेक्षा राख्दछौं। यसै गरी देशभरका गुल्महरूमध्येबाट यस पटक उत्कृष्ट गुल्म हुन सफल भएको छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गुल्म हेडक्वार्टर म्याङलुङ तेह्रथुम। बधाई छ गुल्म अनि गुल्म परिवारलाई। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गुल्म हेडक्वार्टर म्याङलुङ तेह्रथुमका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक नवराज तामाङ गुल्मका सकल दर्जाको प्रतिनिधित्व गर्नुहुँदै उत्कृष्ट गुल्म रनिङ अवार्ड ग्रहण गर्न आउँदै हुनुहुन्छ। के हिमाल
के पहाड के तराई जहाँ रहे पनि जहाँ भए पनि आफ्नो कर्तव्य र जिम्मेवारीलाई सर्वोपरि ठान्दै आफू कार्यरत इकाइलाई देशभरका इकाइहरूमध्ये सर्वोत्कृष्ट बनाउन दिन रात एक गर्ने हरेक राष्ट्र सेवकहरू प्रशंसा र सम्मानका भागीदार छन्। त्यसैले पनि आज उनीहरू हर्षित छन्, गर्वित छन्। हामी उच्च सम्मान गर्न चाहन्छौं ती राष्ट्र सेवकहरूको मेहनत र पसिनाको। धेरै धेरै बधाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गुल्म हेडक्वार्टर म्यागलुङ तेह्रथुम परिवारलाई। यसैगरी देशभरका गणहरू मध्येबाट उत्कृष्ट गण हुन सफल भएको छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण हेक्वा कपिलवस्तु। बधाई छ सम्पूर्ण गण परिवारलाई। सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण हेक्वा कपिल वस्तुका गणपति सशस्त्र प्रहरी उपरीक्षक ध्रुव कार्की गणका सकल दर्जाको प्रतिनिधित्व गर्नुहुँदै रनिङ अवार्ड ग्रहण गर्न आउँदै हुनुहुन्छ। गरे काम असम्भव के नै हुँदो रहेछ र गणका सकल दर्जाको अथक परिश्रमले आज सार्थकता पाएको छ। पसिनाको अमूल्य शोध भर्ना भएको छ। आफ्नो नेतृत्वसँग रनिङ अवार्ड ग्रहण गर्दा नम्बर 28 गणको मात्र होइन प्रत्यक्ष प्रसारण हेरिरहने गण तथा क्षेत्रकै सकल दर्जाको छाती पक्कै पनि गर्वले फुकेको छ। सलाम छ गणका ती राष्ट्र सेवकहरूलाई जसले आफ्नो इकाइलाई उत्कृष्ट बनाउन कैयौं रात निधाएनन्, भोक प्यास निन्द्रा केही भनेनन्, डटिरहे, निरन्तर खटिरहे। शुभकामना, मंगलमय शुभकामना। यसैगरी देशभरका तालिम शिक्षालयहरू मध्येबाट यस वर्ष पनि उत्कृष्ट तालिम शिक्षालय हुन सफल भएको छ सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार। बधाई छ शिक्षालय परिवारलाई। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारका समादेशक कायम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक अञ्जनी कुमार पोखरेल उत्कृष्ट शिक्षालय रनिङ अवार्ड ग्रहण गर्न आउँदै हुनुहुन्छ।
सेवा, सुरक्षा र उद्धारको मूल मन्त्रका साथ नागरिकको चहराइरहेको घाउमा मलहम लगाउन अहोरात्र क्रियाशील विपद व्यवस्थापन तालिम शिक्षालयका सकल दर्जाका राष्ट्र सेवकहरूलाई हार्दिक बधाई तथा शुभकामना। उद्धारका ती हातहरूले आजसम्म कति नेपाली नागरिकहरूको घरमा खुशियाली ल्याइदियो त्यसको लेखाजोखा गर्न त्यति सहज छैन। यद्यपि आफ्नो नेतृत्वसँग उत्कृष्ट शिक्षालयको रनिङ अवार्ड ग्रहण गरिरहँदा त्यहाँ कार्यरत राष्ट्र सेवकहरूमा अहिलेको समयमा छाएको प्रफुल्लता अनि खुशीको हामी सहजै अनुमान लगाउन सक्छौं। फेरि पनि बधाई, मंगलमय कामना, शुभकामना विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारलाई। यति बेला हामी माझ प्रभु बैंक लिमिटेडका सीईओ अशोक शेरचन्दज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि आज हामीले कदर पत्रद्वारा सम्मान गर्दैछौं। उहाँलाई कदर पत्र ग्रहणका लागि निवेदन गर्दछौं। प्रभु बैंक लिमिटेड जसले सशस्त्र प्रहरी दिवसका विभिन्न कार्यक्रमका विभिन्न विधाहरूमा अनुकरणीय सहयोग उपलब्ध गराउँदै आएको छ, त्यसैले पनि आज हामी सीईओ अशोक शेरचन्दज्यूलाई कदर पत्रद्वारा सम्मानित गर्दैछौं। कार्यक्रममा अब पालो यस वर्षको वर्ष जवान घोषणा गर्ने। एउटा अबोध शिशु जसले सुर्खेत जिल्लाको वीरेन्द्रनगर चनौटेमा 2044 साल भाद्र 10 गते जन्म लिन्छ। बिस्तारै आफ्नो बाल्यकाल पूरा गरी यौवन अवस्थामा नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारमा कुनै पनि किसिमको लोभ, मोह र द्वेष भाव नराखी परिचालित हुनेछु भनी ईश्वरको नाममा शपथ लिँदै सशस्त्र प्रहरी सेवा प्रवेश गर्दछ। सेवा प्रवेश पश्चात एउटा तालिमले उसको पहिचान बदलिदियो। एकाएक उनको चिनारी सशस्त्र प्रहरी जवानमा मात्र नभई गोताखोरमा बदलियो। उनले नदेखेका त्यस्ता कुनै सवारी साधन छैनन् होला जुन त्रिशुलीको उर्लदो भेल र करेन्टमा डुबे। पानीलाई अभिन्न मित्र मान्ने उनले स्पर्श नगरेका जीवित र मृत शरीरहरू छैनन् होला जुन नदीको करेन्टमा बगे, तालको गहिराईमा डुबे, पहिरोको दलदलमा फसे। साथै प्रदेशका त्यस्ता कुन ठाउँ होलान् जहाँ उनका उद्धारका हातहरू नपुगेका हुन्। 136 नेपाली नागरिकले मात्र होइन, भारतका छिटु पासवानदेखि नेदरल्याण्डका बेनु बेन्जुसम्मले उनकै कारण दोस्रो जीवन पाएका छन्। मृत भौतिक शरीर नभेटिँदा कुसको मान्छे बनाएर सद्गत गर्नुपर्ने बाध्यताबाट 65 परिवारलाई मुक्ति दिलाएका छन् उनले। मृत शरीर चाहे पानीको गहिराईबाट होस्, पहिरोको गर्भबाट होस् या त बाढी अनि भूकम्पको भग्नावशेषबाट आफ्नो ज्यानकै बाजी थापेर मृत उद्धार गरी परिवारलाई बुझाएका छन् उनले। हो त्यो व्यक्ति जसलाई आज हामी स्थापना दिवसको शुभ अवसरमा 2078 सालको वर्ष जवानका रूपमा सम्मान गर्दैछौं। सम्मानसँगै उनले 10,000 नगद, एक सन्ततिलाई 12 कक्षा अध्ययन गरुन्जेल वार्षिक 12,000 को दरले शैक्षिक वृत्ति र राष्ट्रसंघीय शान्ति मिशनमा सहभागिताको अवसर पाउनेछन्। उहाँ हुनुहुन्छ सशस्त्र प्रहरी सहायक हवलदार पारस खाम्चा। बधाई छ उद्धार नायक वर्ष जवान पारस खाम्चालाई।
सशस्त्र प्रहरी सहायक हवलदार पारस खाम्चा वर्ष जवानको ब्याज ग्रहण गर्न आउँदै हुनुहुन्छ। सेवाकालमा आफ्ना मेहनत र पसिनाका भरमा आफूले नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारमा जति क्रियाशील भएर लागेका थिए, त्यसै गरी आज आफ्नो नेतृत्वसँग वर्ष जवानको ब्याज लगाउन पाउँदा पक्कै पनि उनको छाती गर्वले फुकेको हुनुपर्छ। फेरि पनि बधाई वर्ष जवान पारस खाम्चालाई। धन्यवाद सशस्त्र प्रहरी महानिरीक्षकज्यू। अब 21औं सशस्त्र प्रहरी दिवस 2078 को शुभ अवसरमा सकल दर्जालाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन सशस्त्र प्रहरी महानिरीक्षकज्यू समक्ष निवेदन गर्दछु। जय नेपाल। 21औं सशस्त्र प्रहरी दिवस 2078 को अवसरमा आयोजित यस कार्यक्रममा समुपस्थित सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्षज्यू, अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकज्यूहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, अवकाश प्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, सशस्त्र प्रहरी परिवार महिला संघका पदाधिकारीज्यूहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकज्यूहरू, अग्नि इन्कर्पोरेटेड प्राइवेट लिमिटेडका प्रबन्ध निर्देशकज्यू, कामरू ट्रेडिङ प्राइवेट लिमिटेड केल्मीका प्रबन्ध निर्देशकज्यू, नेशनल इन्सुरेन्स कम्पनी लिमिटेडका सिओज्यू, प्रभु ब्याङ्कका सिओज्यू, बिम्ब प्रतिबिम्ब कार्यक्रम सञ्चालक भोपाल थापाज्यू, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, विभिन्न विधामा उत्कृष्ट कार्य गरी पुरस्कृत हुनुभएका राष्ट्र सेवकहरू, उपस्थित सम्पूर्ण सिनियर अधिकृत बिलादार जवानहरू, इन्टरनेट मार्फत भिडियो लाइभ स्ट्रिमिङ तथा सशस्त्र प्रहरी बल नेपालको सञ्चार माध्यमद्वारा प्रत्यक्ष रूपमा हेरिरहनुभएका तथा सुनिरहनुभएका राष्ट्रिय सशस्त्र प्रहरी कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण राष्ट्रिय सशस्त्र प्रहरी कर्मचारीहरू, भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम 21औं सशस्त्र प्रहरी दिवस 2078 को शुभ अवसरमा राष्ट्रको रक्षा, राष्ट्रियताको जगेर्ना, जनताको सेवा, सुरक्षा, सहयोग र उद्धारका खातिर सदैव उच्च सतर्कताका साथ आफ्ना जिम्मेवारी तथा उत्तरदायित्वलाई अनुशासित, व्यावसायिक एवं ईमानदारीताका साथ निर्वाह गरी स्वदेश एवं विदेशमा समेत कार्यरत रही प्रभावकारी सुरक्षा प्रदान गर्ने सशस्त्र प्रहरी बल नेपालका तपाईं सकल दर्जाका राष्ट्रियहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। संगठनलाई राष्ट्रको एक अब्बल सुरक्षा निकायको रूपमा स्थापना गर्न योगदान गर्नुहुने
अवकाश प्राप्त अग्रज संगठन प्रमुखज्यूहरू एवं राष्ट्रियकहरूलाई साथै तपाईँ बहालवाला सकल दर्जाका राष्ट्रियकहरू सबैले शान्ति सुरक्षा कायम राख्न सीमा सुरक्षा लगायतका राज्य प्रदत्त सुरक्षा जिम्मेवारीमा तल्लीन रही भय एवं अपराध मुक्त समाज र विकास निर्माणको लागि सुरक्षित वातावरण बनाउन पुर्याउनु भएको योगदानका लागि म सबैको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपाललाई जिम्मेवार सुरक्षा निकायको रूपमा स्थापित गर्ने सिलसिलामा विभिन्न समयमा आफ्नो प्राणको आहुति दिई वीरगति प्राप्त गर्नुहुने एवं शहीदको रूपमा राष्ट्रद्वारा सम्मानित संस्थापक सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठज्यू लगायत सम्पूर्ण अमर सशस्त्र प्रहरी राष्ट्रियकहरू एवं कर्तव्य पालना गर्दै कोभिड-19बाट देहावसान हुनुभएका राष्ट्रियकहरूप्रति हृदयदेखि श्रद्धासुमन अर्पण गर्दछु। साथै कर्तव्य पालनाको सिलसिलामा घाइते एवं बिरामी हुनुभएका सम्पूर्ण राष्ट्रियकहरूमा शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। सशस्त्र प्रहरी महानिरीक्षकको रूपमा नेतृत्व सम्हाले पश्चात सशस्त्र प्रहरी बल नेपाललाई आवश्यक मार्गनिर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू, गृह मन्त्रालय, नेपाल सरकारका विभिन्न मन्त्रालय र निकायहरू, संवैधानिक निकायहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगहरू, सुरक्षा निकायहरूका साथै सशस्त्र प्रहरी बल नेपालप्रति निरन्तर सद्भाव राख्नुहुने आम नागरिकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै समाचार सम्प्रेषणद्वारा नागरिकलाई सुसूचित गरेर तथा सकारात्मक सुझावहरू प्रदान गर्नुहुने सबै विज्ञ सञ्चारकर्मी मित्रहरूलाई समेत यसै अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी महानिरीक्षकको रूपमा नियुक्ति भए पश्चात संगठनलाई प्राप्त जिम्मेवारीलाई पूरा गर्न सीमा सुरक्षा तथा सीमा व्यवस्थापनमा प्रभावकारिताका साथै सीमावर्ती अपराधहरू नियन्त्रण गर्न, राजस्व सङ्कलनमा सहयोग र सहकार्य गर्न, संगठनभित्रको आन्तरिक सुदृढीकरण, संगठनभित्र फौजी संस्कार र पद्धतिको विकास, नैतिक चरित्रवान व्यावसायिक इमान्दार अनुशासित दक्ष र सक्षम सशस्त्र प्रहरी कर्मचारीहरूको उत्पादन, मानव अधिकारको सम्मान संरक्षण र प्रवर्धन गर्ने कार्यमा अठोट, लैङ्गिक मैत्री वातावरणको सिर्जना, भौतिक पूर्वाधारहरूको निर्माण, भ्रष्टाचारमा शून्य सहनशीलता र संविधान प्रदत्त संघीय सरकार अन्तर्गत गृह मन्त्रालयको मातहतमा रही मौजूदा कानूनी अधिकारलाई सम्मान गरी आवश्यकता र परिस्थिति अनुसारको ऐन नियम परिमार्जनको लागि पहल, साथै नेपाल सरकारबाट निर्देशित नीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने एवं जनताको जीव धन र स्वतन्त्रताको सुरक्षा गरी राष्ट्र, राष्ट्रियता र राष्ट्रिय अखण्डताको रक्षा गर्न हामी सम्पूर्ण सशस्त्र प्रहरीका राष्ट्रियकहरू अहोरात्र परिचालित हुने कुराको विश्वास दिलाएको थिए र सोही अनुरूपको वातावरण भएको छ। यी सबै विषयहरूमा तपाईहरूले देखाउनु भएको दृढता, कर्तव्यपरायणता, समर्पण, सेवाभाव, सुरक्षा, सहयोग र उद्धारमा प्रदर्शन गर्नुभएको निस्वार्थ भाव र अटुट लगनशीलताका लागि कार्यरत एवं सेवानिवृत्त भएर जानुहुने सबै राष्ट्रसेवकहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देशको सिमानाको रक्षार्थ तराईदेखि हिमालका सिमानाहरूमा गण गुल्म र बीओपीका माध्यमबाट सीमा सुरक्षालाई सुदृढ एवं व्यवस्थित गराउँदै सबै सुरक्षा निकाय एवं स्थानीय निकायको समन्वय र सहकार्यमा सशस्त्र प्रहरी बल नेपालले आफ्नो उत्तरदायित्व र जिम्मेवारीलाई पूरा गर्दै आएको छ। उत्तरी सीमाका उच्च हिमाली भूभागको कट्याङ्ग्रिने जाडोदेखि दक्षिण सीमामा गर्मी र हावाहुरीको प्रवाह नगरी देश र जनताको सेवा र सुरक्षार्थ अहोरात्र खटिएर होस् वा हिमतालदेखि बाढी पहिरो जन्य विपदमा आफ्नो ज्यान जोखिममा राख्दै गरिएका उद्धार हुन् या कोभिड-19 महामारी संक्रमण रोकथाम र नियन्त्रणको लागि सीमा नाका, आइसोलेसन र क्वारेन्टिनमा खटिएर होस् या कोभिड-19 डेडिकेटेड अस्पताल मार्फत नागरिकलाई सहज रूपमा स्वास्थ्य उपचार प्रदान गर्ने कार्य होस्, तपाईँ सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवक एवं चिकित्सा कर्मीहरूले पुर्याउनु भएको योगदान र गरेका कार्यहरूबाट आम जनसमुदाय लगायत नेपाल सरकार एवं सरोकारवाला सबैबाट मुक्त कण्ठले प्रशंसा भएको छ। जस्तो सुकै विषम परिस्थिति र सुरक्षा चुनौतीलाई सामना गर्दै आफ्नो जिम्मेवारी र उत्तरदायित्व इमान्दारीका साथ निर्वाह गर्न सकिन्छ भनी हृदयदेखि नै गरेर तपाईहरूले देखाउनु भएको छ। तपाईहरूले सुरक्षा चुनौतीको सामना गर्न आम जनतासँग गरेका सहकार्य र समन्वयले संगठनको भूमिकालाई अझ पुष्ट्याएको तथा पस्ट्याएको मैले महसुस गरेको छु। यो संगठन निर्माणका लागि हाम्रा अग्रज सरहरू, राष्ट्रसेवकहरू एवं वीर सपुतहरूले बगाएको पसिना र रगतलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। यसका लागि संगठनभित्र र संगठन बाहिर विश्वासको वातावरण सिर्जना गर्न सक्नुपर्दछ।
संगठनभित्र आफ्ना मातहतका फौजलाई कमान्डरहरूले अभिभावकत्व प्रदान गर्नुका साथै आफ्नो नैतिक चरित्रलाई बलियो र विश्वासिलो बनाउन सक्नुपर्दछ। आफ्नो कार्यक्षमता, आचरण र पारदर्शितालाई अनुकरणीय बनाउँदै आफू पनि इमान्दार, अनुशासित र व्यावसायिक बनेर आफू मातहतकालाई समेत सोही अनुरूपको बनाउन सक्नुपर्दछ। यसैगरी मातहतका अधिकृत तथा अन्य दर्जाले आफूभन्दा माथिका कमान्डरहरूप्रति सही र सकारात्मक सोच लिई त्यसै अनुसारको विश्वास जित्न सक्नुपर्दछ। यही विश्वासको कारणबाट आर्जित हुने तथा प्रत्येक तह र तबकाबाट देखाइने संस्कारले आम नागरिकलाई प्रदान गर्ने सेवा, सुरक्षा, सहयोगको वातावरण बलियो बन्दै जान्छ र यसैबाट सम्पूर्ण जनताको विश्वास जित्न सक्ने वातावरण सुनिश्चित हुँदै जान्छ। यही जनविश्वासको आधारमा जस्तोसुकै सुरक्षा चुनौती आए तापनि, जस्तोसुकै विषम परिस्थिति भए तापनि ती चुनौतीहरूको सही पहिचान गरी सही तरिकाले समाधान गर्न सकिन्छ। यसकारण राष्ट्र, राष्ट्रियता र जनताका लागि हामी हरेक तह र तबकाका राष्ट्रसेवकहरू आफू सुरक्षित र सतर्क रहँदै प्राणको आहुति दिन समेत तम तयार रहनु पर्दछ। हामी सबै राष्ट्रसेवकहरू सदैव देश र जनताका लागि आफ्ना व्यक्तिगत स्वार्थ र हितलाई पन्छ्याई राष्ट्रका खातिर एवं जन आकांक्षा अनुरूप कर्तव्यको बलिवेदीमा समर्पित रहनुपर्ने हुन्छ। मलाई थाहा छ तपाईहरू सबैले संगठनले लिएको लक्ष्यलाई पूरा गर्न जति पनि पसिना बगाउनु पर्छ या मातृभूमिको रक्षा र जनताको सुरक्षामा एक थोपा रगत रहेसम्म इमान्दारिताका साथ सच्चा राष्ट्रको हैसियतबाट कार्य गर्नुपर्छ। त्यसका लागि सदैव आफूलाई सुरक्षित बनाउँदै जोखिमको समेत प्रवाह नगरी कार्य सम्पादन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। पछिल्लो समयमा संगठनको सांगठनिक संस्कार र कार्यगत संस्कृतिलाई थप सशक्त बनाउँदै लगिएको छ। अझै पनि संगठनका विविध पक्षहरूमा सुधारका खाँचीहरू हामी सबैले महसुस गरेका छौं। हाम्रा प्रक्रिया, पद्धति र प्रणालीहरूमा ठूलो परिवर्तनको खाँचो छ। गलत विचार र संगठनको हित विपरीतका प्रक्रियाहरूमा जहिलेसम्म सुधार गर्न सकिँदैन, संगठनलाई बलियो संगठन बनाउन, राम्रो संस्कार बसाउन र बलियो कार्यगत संस्कृतिको जगेर्ना गर्न सकिँदैन। यसर्थ गलत मानसिकता र गलत प्रवृत्तिलाई भत्काउनुको साथै सम्पूर्ण राष्ट्रसेवकहरूमा सकारात्मक सोच र सबैको कार्यशैलीमा परिवर्तन गराई असल र दीर्घकालीन सोच राख्ने र असल काम गर्ने बानी बसाल्नु नै हामी सबैको लक्ष्य रहनुपर्दछ। सबै तहका अधिकृत कमान्डरहरू एवं संगठनको आधारशिलाको रूपमा रहेका बिलाधार जवानहरूले समेत कर्तव्यप्रति सचेत रहँदै सुम्पिएको जिम्मेवारीलाई अनुशासित एवं कुशलतापूर्वक वहन गर्न उत्तिकै जरुरी छ। अनि मात्र पसिना तथा रगत बगाई हाम्रा अग्रज राष्ट्रसेवकहरूले गरेको बलिदानको साँचो अर्थमा सम्मान हुनेछ। तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने आम जनसमुदायले भरोसा एवं अपेक्षा गरे अनुसारको संगठन बनाउने जिम्मेवारीमा म या मेरो मात्र नभई हामी सबैको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा सकल दर्जाले बुझ्न जरुरी छ। उत्साहपूर्वक, इमान्दार एवं अनुशासित भएर दृढताका साथ कार्य सम्पादन गर्नुहुने संगठनमा कार्यरत अधिकांश राष्ट्रसेवकहरूको योगदानको म मुक्त कण्ठले प्रशंसा गर्दछु। तर केही राष्ट्रसेवकहरू जसले राष्ट्र र जनताप्रतिको जिम्मेवारीको साथै संगठनप्रतिको जिम्मेवारी बोधलाई आत्मसात गर्न सकेका छैनन्, ती राष्ट्रसेवकहरूले आत्मसमीक्षा गर्दै आफ्ना स्वार्थलाई थाँती राखी नकारात्मक प्रवृत्तिबाट बाहिर आउनै पर्ने हुन्छ। गलत अभ्यासले केही तह र तबकाका व्यक्तिहरूलाई केही क्षणका लागि लाभ होला, तर अन्ततोगत्वा त्यो स्वयं र संगठनका लागि समेत घातक हुन्छ। गलत बाटोको प्रयोगबाट कोही पनि सही ठाउँमा पुग्न सक्दैन। विकृतिहरूलाई हटाई सुधार र सकारात्मक परिवर्तन गर्न खोज्दा गलत प्रवृत्तिका केही व्यक्तिहरूलाई कठिनाई महसुस भएको हुन सक्छ, तर बहुसंख्यक राष्ट्रसेवकहरूलाई यसले सकारात्मक नै बनाउँछ। मलाई थाहा छ हामीसँग आवश्यक स्रोत साधनको कमी छ, हामीसँग सीमितताहरू छन्, तर पनि तपाईँ सकल दर्जाका राष्ट्रसेवकहरूको साथ, सहयोग र हौसलाका कारण आज हामीले संगठनको स्वार्थमा काम गर्दा मात्रै पनि धेरै उपलब्धिहरू हासिल गर्न सकिँदो रहेछ भन्ने विश्वास आर्जन गर्न सफल भएका छौं। उदाहरणको लागि संगठनको प्रमुखको रूपमा नियुक्ति भए पश्चात हासिल गरेका केही उपलब्धिहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछु, जसले संगठन निर्माण र विकासमा थप टेवा पुगेको मैले महसुस गरेको छु। नेपाल सरकारले अवलम्बन गरेको आर्थिक अनुशासन, पारदर्शिता र मितव्ययिता अनुरूप सशस्त्र प्रहरी बल नेपालले आफ्ना काम कारबाहीहरू अगाडि बढाउँदै लगेको छ। लामो समयसम्म फर्स्यौट हुन बाँकी रहेका बेरुजुहरूलाई फर्स्यौट गर्दै अघिल्लो आर्थिक वर्ष र यो आर्थिक वर्षमा लगातार उत्कृष्टता हासिल गर्दै नेपाल सरकार गृह मन्त्रालयबाट पुरस्कृत भएको छ र
हाम्रा अधिकांश बजेट सञ्चालन हुने कार्यालयहरूको विगत 2 आर्थिक वर्षमा शून्य बेरोजु कायम भएको छ। राष्ट्रसेवकहरूको पदोन्नति गरेर वृत्ति विकास गर्ने कार्यलाई निरन्तर सञ्चालन गरी हालसम्म 15,125 जना भन्दा बढीको संख्यामा विभिन्न दर्जामा पदोन्नति गर्ने कार्य सम्पन्न भएको छ। त्यसैगरी यो अवधिमा 10,500 भन्दा बढी खाली रहेका विभिन्न पदहरूमा भर्ना तथा छनौटको माध्यमबाट पदपूर्ति गर्नुका साथै भर्ना छनौट प्रक्रियालाई सबैको सहज पहुँच र सरलीकृत गर्न देशभरका इकाइहरूमा छनौट परीक्षा सञ्चालन गर्ने कार्यको थालनी गरिएको छ। संगठनमा आबद्ध राष्ट्रसेवकहरू खास गरी अधिकृतहरूको वृत्ति विकास व्यवस्थापनमा केही समस्याहरू देखिएको बारे नेतृत्व वर्ग जानकार छ। यसका लागि योग्यता र क्षमताका आधारमा अधिकृत वर्गको वृत्ति विकासको लागि बृहत छलफल र परामर्श पश्चात ऐन तथा नियमावलीको मस्यौदामा आवश्यक नीति तथा दीर्घकालीन योजनाहरू समावेश गर्ने तयारी गरिएको छ। सोही अनुरूप सबै सकल दर्जाको वृत्ति विकासका ढोका खुल्नेछ भन्ने मैले विश्वास लिएको छु। यसका लागि तपाईहरू सबैले दर्जा अनुकूल क्षमता विकास गर्न आवश्यक छ। संगठनले समेत सकल दर्जाको सिप र ज्ञान अभिवृद्धि गर्ने लक्ष्यका साथ समय सापेक्ष रूपमा आधारभूत अनिवार्य उन्नत एवं पेशागत तालिमहरूको पाठ्यक्रमहरू परिमार्जन गरेको छ। 5 वटा तालिम शिक्षालयमा सीमित रहेको अवस्थालाई विस्तार गरी संगठनको कार्यदेश अनुरूप थप 6 गरी 11 वटा तालिम शिक्षालयहरू स्थापना गरिएका छन् र प्रशिक्षणलाई थप बलियो बनाइएको छ। नयाँ तालिम शिक्षालयहरूलाई सेवा विशिष्टीकरणको अवधारणा अनुरूप सबै प्रदेशहरूमा स्थापना गरिएको छ र थप जनशक्ति एवं स्रोत साधनको लागि पहल भइरहेको समेत जानकारी गराउन चाहन्छु। बिल्लाधार जवान एवं जुनियर अधिकृत राष्ट्रिय कर्मचारीहरूको हितलाई ध्यानमा राखी पेन्सन अवधिलाई 16 एवं 18 वर्ष कायम गर्ने विषय नियमावली संशोधन मार्फत सम्बोधन गर्ने सन्दर्भमा मजकुर गृह मन्त्रालयमा पहल भइरहेको छ। पोसाक लगायत बन्दोबस्तीका अन्य स्रोत साधनहरू राष्ट्रसेवकहरूले समयमै पाउने गरी परिपूर्ति गर्दै लगिएको छ। साथै उत्तरी सिमानामा स्थापना भएका इकाइमा कार्यरत राष्ट्रसेवकहरूको लागि समयमै मौसम अनुसारको पोसाक तथा बन्दोबस्तीका सामग्रीहरू व्यवस्थापन गर्ने कार्य समेत भएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रममा समाविष्ट सीमा सुरक्षा एवं सीमा व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक पूर्वाधार र जनशक्ति सहित थप बोर्डर आउटपोस्टहरू स्थापना गरिने लक्ष्य अनुरूप उत्तरी सीमामा 7 वटा बीओपीहरू सहित हालसम्म 227 बोर्डर आउटपोस्टहरू स्थापना गरिसकिएको छ भने 120 वटा बोर्डर आउटपोस्ट स्थापनाको लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। सीमा सुरक्षालाई प्रभावकारी बनाउन स्थापित बोर्डर आउटपोस्टहरू मध्ये 29 वटा मात्रै भौतिक संरचना रहेकोमा अहिले 102 वटा बोर्डर आउटपोस्टका भौतिक संरचना निर्माण गरिसकिएको छ भने 35 वटा बोर्डर आउटपोस्टहरूको भौतिक संरचना निर्माणाधीन अवस्थामा रहेका छन्। औपचारिक संयन्त्रका माध्यमबाट विभिन्न तहमा छिमेकी मुलुकका सीमा रक्षामा तैनात सुरक्षा निकायहरूसँग राम्रो समन्वयका आधारहरू निर्माण गर्ने कार्य निरन्तर रूपमा भइरहेको छ। विभिन्न प्रकारका सीमा अपराध र सीमा पार हुने अवैध चोरी निकासी नियन्त्रण गरी राजस्व वृद्धिमा सहयोग पुर्याउने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। पौष मसान्तसम्म रु 2 अरब 36 करोड 1,42,915 बराबरको अवैध सामानहरू नियन्त्रणमा लिई राजस्व दाखिला गरिएको छ। यसैगरी 165 थान अवैध हात हतियार बरामद गरी आपराधिक क्रियाकलाप गर्ने व्यक्ति तथा समूहहरूको प्रभाव निस्तेज गर्ने कार्यलाई निरन्तरता दिइएको छ। सीमा सुरक्षालाई थप प्रभावकारी बनाउने क्रममा आवश्यक आधुनिक एवं वैज्ञानिक प्रविधि र उपकरणहरूको प्रयोगलाई क्रमशः विस्तार गर्दै लगिएको छ। सीमा सुरक्षाको अतिरिक्त दैनिक परिचालन, विपद उद्धार परिचालन, महत्त्वपूर्ण व्यक्ति तथा प्रतिष्ठानको सुरक्षा, विशेष सुरक्षा कारबाहीहरू लगायतका आन्तरिक सुरक्षाको लागि परिचालन हुँदा मानव अधिकारको संरक्षण र सम्वर्धनलाई उच्च प्राथमिकतामा राख्दै थप प्रभावकारी बनाउन उच्च सतर्कता अपनाई कार्य गर्न सवारी साधनको प्रभावकारी व्यवस्थापन गर्दै एवं भौतिक संरचनाहरूको निर्माणमा उल्लेख्य हासिल गर्न आधुनिक र नवीन प्रविधिको प्रयोग गर्न विभिन्न कल्याणकारी योजनाहरूको माध्यमबाट हौसला अभिवृद्धि गर्न सबै तहका कमान्डरहरूलाई यसै अवसरमा निर्देशन समेत दिन चाहन्छु। विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19 नयाँ भेरिएन्टहरूको कारण हालसम्म हामीले विभिन्न चुनौतीहरूको सामना गर्नु परिरहेको छ। यसलाई रोकथाम तथा नियन्त्रण गर्ने नेपाल सरकारको नीति अनुरूप सशस्त्र प्रहरी बल नेपाल सबै सरकारवाला निकायहरूसँग आवश्यक समन्वय र सहकार्य गर्दै अहोरात्र खटिँदै आइरहेको छ। नेपाल एपीएफ अस्पताललाई कोभिड डेडिकेटेड अस्पतालको रूपमा कार्य गर्ने निर्देशन भए लगत्तै अस्पतालले सर्वसाधारण जनता, राष्ट्रिय कर्मचारीहरू एवं विशिष्ट व्यक्तिहरूलाई समेत व्यवस्थित हिसाबले उपचार गर्ने व्यवस्था मिलाउँदै आएको छ। अस्पतालका स्वास्थ्यकर्मी एवं खटिएका जनशक्तिहरूले
देखाएको उच्च व्यावसायिकता, उपचारको गुणस्तर एवं अस्पतालको स्तरीयताको विभिन्न तह र तबकाबाट मुक्त कण्ठले प्रशंसा भएको छ। आफ्नो ज्यानको प्रवाह नगरी कोभिड व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपालबाट खटिएका सबै राष्ट्रिय सुरक्षाकर्मीहरू एवं स्वास्थ्य कर्मीहरूको संगठनको अभिभावकको हैसियतले उच्च मूल्याङ्कन सहित मुक्त कण्ठले प्रशंसा गर्दै सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईहरूको इमानदारीता र कर्तव्यपरायणता नै हामीहरूको सम्पत्ति हो र तपाईहरूको योगदानलाई इतिहासले सदा सर्वदा स्मरण गर्नेछ। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति मिसनमा सहभागी भई सशस्त्र प्रहरी बल नेपालले उच्च व्यावसायिकता तथा कार्यकुशलता सहित अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यमा पुर्याएको योगदानको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा मुक्त कण्ठले प्रशंसा हुँदै आएको छ। निकट भविष्यमा शान्ति मिसनहरूमा थप सहभागिताको लागि पहल भइरहेको जानकारी समेत गराउन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले आफ्नो स्थापना कालदेखि नै राष्ट्रको खेलकुद क्षेत्रको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सशस्त्र प्रहरी बल नेपालका खेलाडीहरू सहभागी भई देशको नाम अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल भएको हामी सबैलाई सर्वविदितै छ। यस अवधिमा राष्ट्रिय स्तरमा 246 स्वर्ण, 192 रजत र 218 कांस्य तथा अन्तर्राष्ट्रिय स्तरमा 47 स्वर्ण, 27 रजत र 36 कांस्य गरी कुल 766 पदक प्राप्त गर्न सशस्त्र प्रहरी बल नेपालका खेलाडीहरू सफल भएका छन्। खेलकुद क्षेत्रको विकासको लागि योगदान दिने प्रशिक्षक, कीर्तिमानी खेलाडी, व्यवस्थापक तथा शुभचिन्तक सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालको प्रमुख कार्यादेश मध्येको विपद उद्धार एवं व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपाल उत्कृष्ट ढंगले खटिरहेको छ। विपद व्यवस्थापनमा थप दक्षता हासिल गरी प्रभावकारी कार्य सम्पादनका लागि समयानुकूल प्रशिक्षणको आवश्यक हुने हुँदा सोको परिपूर्तिको लागि प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशमा हाल कुलिन्टारमा रहेको सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयको विस्तारित इकाइको रूपमा स्थापना गरिनेछ। विपद व्यवस्थापनमा आफ्नो ज्यानलाई जोखिममा राखी उद्धार कार्यमा संलग्न हुने गोताखोरहरूका लागि नेपाल सरकारद्वारा रु 10 लाखको जीवन बीमा र उद्धार कार्यमा खटिएका अवस्थामा दैनिक रु 300 भत्ताको व्यवस्था गरिएको छ। व्यवस्था गरिएका भत्ता कमान्डरहरूले समयमै गोताखोर सशस्त्र प्रहरी कर्मचारीहरूलाई उपलब्ध गराई उनीहरूको मनोबल उच्च राख्न यसै अवसरमा विशेष निर्देशन दिन चाहन्छु। संगठनको सफलता तहगत रूपमा रहेका सम्पूर्ण राष्ट्रियहरूको कार्यदक्षता, लगनशीलता, अनुशासन, इमानदारीता, नेतृत्वप्रतिको वफादारीता आदिमा भर पर्दछ। मैले नेतृत्व सम्हालेदेखि राम्रो काम गर्ने 641 जना पुरस्कृत भएका छन्। तपाईहरूले असल मनसायले काम गर्दाको अवस्थामा आइपर्ने कठिनाइहरूलाई संगठन प्रमुखको हैसियतले संरक्षण गर्न र त्यसको जवाफदेहिता लिन सदैव म तयार रहेको प्रतिबद्धता पनि यसै अवसरमा व्यक्त गर्न चाहन्छु। अब म सशस्त्र प्रहरी कर्मचारीहरू, सेवानिवृत्त सशस्त्र प्रहरी कर्मचारीहरू, सशस्त्र प्रहरी परिवार र अमर सशस्त्र प्रहरी परिवारको जीवन स्तर, क्वालिटी अफ लाइफ अभिवृद्धि गर्दै लैजाने संगठनको लक्ष्य अनुरूप ल्याइएका कल्याणकारी योजनाहरू प्रस्तुत गर्नेछु। हामीसँग उपलब्ध सीमित स्रोतहरूको अधिकतम उपयोग गरी विगतमा घोषणा गरी लागू गरिएका कल्याणकारी कार्यहरूलाई निरन्तरता दिँदै यस वर्ष पनि केही नयाँ कार्यक्रमहरूको थालनी गरिएको छ। स्वास्थ्य सेवामा विस्तार, बहालवाला एवं अवकाश प्राप्त सशस्त्र प्रहरी राष्ट्रिय आश्रित परिवार तथा स्थानीय सर्वसाधारणका लागि हाल कायम रहेको स्वास्थ्य सेवालाई विस्तार गर्ने संगठनको लक्ष्य अनुरूप कल्याणकारी सेवा केन्द्रद्वारा सञ्चालन हुने गरी कर्णाली र सुदूरपश्चिम प्रदेशमा एक-एकवटा फिल्ड तहका अस्पताल स्थापना गरिनेछ। अस्पतालको सेवा विस्तारलाई निरन्तरता दिँदै भविष्यमा सबै प्रदेशहरूमा एक-एकवटा फिल्ड तहका अस्पताल क्रमशः स्थापना गर्दै लगिनेछ। यसले गर्दा राष्ट्रिय कर्मचारी एवं तिनका आश्रित परिवारलाई स्वास्थ्य सेवा पुर्याउन सकिने विश्वास गरिएको छ। सुदूरपश्चिम प्रदेशमा विद्यालय स्थापना, मैले नेतृत्व सम्हाले पश्चात संगठनका बहालवाला, अवकाश प्राप्त तथा अमर सशस्त्र प्रहरी कर्मचारीका सन्ततिहरूलाई शिक्षाबाट वञ्चित हुन नपरोस् भनी काठमाडौँमा रहेको नेपाल एपीएफ स्कुललाई विस्तार गरी सप्तरी र कोहलपुरमा यस अघि नै स्थापना गरिसकिएको छ। प्रदेश स्तरमा विद्यालय विस्तार गर्दै लैजाने योजना अनुरूप स्थानीय सर्वसाधारणका सन्तति समेत गुणस्तरीय र सर्वसुलभ शिक्षा प्रदान गर्न यसै वर्ष कल्याणकारी सेवा केन्द्रद्वारा सञ्चालन हुने गरी सुदूरपश्चिम प्रदेशको उपयुक्त स्थानमा विद्यालय स्थापना गरिनेछ, जसले गर्दा उक्त प्रदेशमा रहेका राष्ट्रिय कर्मचारीका सन्ततिहरू प्रत्यक्ष लाभान्वित हुने विश्वास लिएको छ। विद्युतीय सवारी चार्जिङ स्टेशन स्थापना एवं पेट्रोल पम्प विस्तार, स्वच्छ ऊर्जा खपत गर्ने वातावरण मैत्री सवारी तथा यातायातका साधनलाई प्रोत्साहन गर्ने नेपाल सरकारको नीति अनुरूप एवं
सशस्त्र प्रहरी बल नेपाल कल्याणकारी कोषको आय स्रोतलाई समयानुकूल वृद्धि तथा सुरक्षित बनाउँदै लैजाने उद्देश्यका साथ काठमाडौँ, पोखरा र चितवनमा इलेक्ट्रिक भेहिकल चार्जिङ स्टेशन, विद्युतीय सवारी चार्जिङ स्टेशन स्थापना गर्न यथाशीघ्र आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। साथै समय समयमा हुने इन्धन सङ्कटको समस्यालाई सरकारी तवरबाट आपूर्ति सहजीकरण र व्यवस्थापन गर्नको लागि बागमती प्रदेश तथा सुदूरपश्चिम प्रदेशका उपयुक्त स्थानमा पेट्रोल पम्प सञ्चालनका लागि आवश्यक प्रक्रिया सुरु गरिनेछ। 4 पाङ्ग्रे सवारी साधन खरिद तथा सहुलियत ब्याज दरमा ऋण प्रदान। 4 पाङ्ग्रे सवारी साधन खरिद गर्दा सशस्त्र प्रहरी निरीक्षकदेखि सशस्त्र प्रहरी उपरीक्षकका लागि कायम रहेको सेवा अवधिको सीमा हटाई सशस्त्र प्रहरी बल नेपालमा कार्यरत सशस्त्र प्रहरी निरीक्षकदेखि माथिका सबै दर्जाका अधिकृतहरूलाई समान रूपमा सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराइनेछ। शहीद समर्पण सम्मान। कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्ने अमर शहीदका श्रीमती मध्येबाट संगठनले निर्धारण गरेको मापदण्डभित्र पर्ने अमर शहीदका श्रीमती एकल महिला एकजनालाई वार्षिक रूपमा सशस्त्र प्रहरी दिवसको अवसरमा शहीद समर्पण सम्मान स्वरूप रु 25,000 नगद र सम्मान पत्र प्रदान गरिनेछ। यो सम्मानले अमर सशस्त्र प्रहरी परिवारको जीवनयापनमा ठूलो मद्दत पुग्ने विश्वास लिएको छ। अमर शहीदका श्रीमतीलाई सहयोगमा वृद्धि। 20औं सशस्त्र प्रहरी दिवसमा घोषणा गरिएको कार्यक्रम अन्तर्गत कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्ने अमर शहीदका श्रीमती एकल महिलालाई सम्मान स्वरूप उपलब्ध गराइएको वार्षिक नगद सहयोग रु 2000 मा रु 500 थप गरी रु 2500 कायम गरिएको छ। यो सहयोगले गर्दा संगठन शहीद परिवारको साथमा रहेको महसुस हुनुका साथै उहाँहरूको जीविकोपार्जनमा केही हदसम्म सहयोग पुग्ने विश्वास लिएको छ। सन्ततिलाई निशुल्क शिक्षा। कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्ने सशस्त्र प्रहरी कर्मचारीका सन्तति मध्येबाट संगठनले निर्धारण गरेको मापदण्डभित्र पर्ने एकजनालाई वार्षिक रूपमा नेपाल एपीएफ स्कुलमा पूर्ण निशुल्क शिक्षा प्रदान गरिनेछ, जसले गर्दा कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्ने सशस्त्र प्रहरी कर्मचारीप्रति सम्मान र निजका सन्ततिको भविष्य उज्जवल हुने विश्वास लिएको छ। नगद ऋण योजनामा महिला सशस्त्र प्रहरी कर्मचारी मैत्री व्यवस्था। हाल सशस्त्र प्रहरी कर्मचारीहरूलाई कल्याणकारी सेवा केन्द्र मार्फत सहुलियत ब्याज दरमा उपलब्ध गराउँदै आएको नगद ऋणको कोटामा सशस्त्र प्रहरी बल नेपालमा कार्यरत महिला सशस्त्र प्रहरी कर्मचारीहरूको मनोबल उच्च राख्नको लागि मासिक रूपमा 25 वटा कोटा थप गरिनेछ। यस अनुरूप वार्षिक रूपमा 300 जना महिला सशस्त्र प्रहरी कर्मचारीहरू सहित जम्मा 3600 जना सशस्त्र प्रहरी कर्मचारीहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। शिशु स्याहार केन्द्र स्थापना। सशस्त्र प्रहरी बल नेपालका इकाइहरूमा लैङ्गिक मैत्री वातावरण सिर्जना गर्ने संगठनको नीतिलाई निरन्तरता दिँदै प्रधान कार्यालयदेखि गण तहसम्म कार्यरत महिला राष्ट्रिय कर्मचारीहरूको सुविधाको लागि शिशु स्याहार केन्द्र स्थापना गरी इकाइमा कार्यरत योग्य सशस्त्र प्रहरी कर्मचारीहरूद्वारा बालबालिकाहरूलाई पूर्व प्राथमिक शिक्षा प्रदान गर्न आवश्यक व्यवस्था मिलाइनेछ, जसले गर्दा महिला राष्ट्रियहरूलाई कर्तव्य पालना गर्न सहज र सरल हुन जाने विश्वास लिएको छ। संगठनलाई राज्यले सुम्पिएको दायित्व इमानदारिता एवं वफादारिताका साथ निर्वाह गर्ने क्रममा संगठनप्रति पूर्ण निष्ठावान रहँदै बहादुरीपूर्वक जिम्मेवारी निर्वाह गर्ने सशस्त्र प्रहरी बल नेपालका बिल्लाधार जवानहरू मध्येबाट सर्वोत्कृष्ट कार्य गर्ने एकजनालाई वर्ष जवान घोषणा गर्ने परम्परा अनुसार यस वर्ष देशभर कार्यरत बिल्लाधार तथा जवानहरूबाट उत्कृष्ट हुन सफल वर्ष जवान घोषित सशस्त्र प्रहरी सहायक हवलदार पारस खाम्चालाई हार्दिक बधाई दिँदै कार्यक्षेत्रमा थप जोश र जागरका साथ कर्तव्यरत रहन अनुरोध गर्दै निर्देशन दिन चाहन्छु र उनको उत्कृष्ट कार्यले अरू राष्ट्रियहरूमा समेत आफ्नो कर्तव्य पालनामा अभिप्रेरणा जगाउनेछ भन्ने मैले विश्वास लिएको छु। यसैगरी वर्षभरि अथक मेहनत र परिश्रम गरी उत्कृष्ट हुन सफल तालिम शिक्षालय गण गुल्म र बीओपीहरूमा कार्यरत नेतृत्वदेखि सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरू एवं कोभिड-19 संक्रमण रोकथाम तथा व्यवस्थापन, विपद व्यवस्थापन, राजस्व संकलन, परिक्षण लगायत अन्य अपरेशनल एवं प्रशासनिक कार्यमा आफ्नो कार्यक्षेत्रमा अब्बल व्यावसायिकता, इमानदारिता र कार्यकुशलता प्रदर्शन गरी उत्कृष्ट कर्मचारीहरूको रूपमा आज पुरस्कृत हुन सफल हुनुहुने सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आगामी दिनमा थप हौसला र उत्प्रेरणाका साथ जिम्मेवारी निर्वाहमा सक्रिय रहनुहुनेछ भन्ने विश्वास लिएको छु। यस वर्ष विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 महामारीको कारण विगतका वर्षहरूमा झैं भौतिक रूपमा सबैलाई उपस्थित गराउन नसकिए पनि
विविध विधामा संगठनले निर्धारण गरेको कल्याणकारी योजनाबाट लाभान्वित हुन सफल हुनुभएका सम्पूर्णमा हार्दिक बधाई दिँदै 2077 सालको 10+2 परीक्षामा उत्कृष्ट अङ्क ल्याई आज पुरस्कृत हुन सफल विद्यार्थीहरूलाई उच्च शिक्षामा अझ बढी सफलताको लागि शुभकामना व्यक्त गर्दछु। साथै छात्रवृत्ति प्राप्त गर्न सफल विद्यार्थी भाइ बहिनीहरूलाई समेत हार्दिक बधाई दिँदै भोलिका दिनमा थप सफलताको लागि शुभकामना दिन चाहन्छु। सशस्त्र प्रहरी बल नेपाललाई सहयोग गरी आज सम्मानित हुनुभएका महानुभावहरूलाई हार्दिक बधाई दिनुका साथै तपाईहरूको सहयोगको लागि सशस्त्र प्रहरी बल नेपालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा पुनः एकपटक 21औं सशस्त्र प्रहरी दिवसको अवसरमा सशस्त्र प्रहरी बल नेपाललाई आवश्यक मार्गनिर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य गृहमन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू, गृह मन्त्रालय, नेपाल सरकारका विभिन्न मन्त्रालयहरू, संवैधानिक निकायहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगहरू, नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग साथै सशस्त्र प्रहरी बल नेपालप्रति निरन्तर सद्भाव राख्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र सकारात्मक सुझावहरू प्रदान गर्नुहुने सबै विज्ञ सञ्चारकर्मी मित्रहरूलाई समेत यसै अवसरमा हार्दिक धन्यवाद व्यक्त गर्दै स्वदेश तथा विदेशमा कार्यरत सकल दर्जाका राष्ट्रसेवकहरूमा 21औं सशस्त्र प्रहरी दिवसको उपलक्ष्यमा हार्दिक शुभकामनाका साथ आजको यस दिनले हामी सबैलाई राष्ट्रको रक्षा, राष्ट्रियताको जगेर्ना तथा जनताको सेवा, सुरक्षा, सहयोग र उद्धारमा अझ प्रतिबद्धताका साथ कार्य गर्न प्रेरणा मिलोस् भन्ने कामना गर्न चाहन्छु। साथै आजको यस कार्यक्रमलाई सफल पार्न अहोरात्र खटिने मूल समारोह समितिका अध्यक्ष लगायत सम्पूर्ण प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा खटिने सकल दर्जाका राष्ट्रहरूलाई धन्यवाद दिँदै यहाँ सबैको समुपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल। धन्यवाद। सशस्त्र प्रहरी महानिरीक्षकज्यू, आसन ग्रहणका लागि निवेदन गर्दछु। यसका साथै 21औं सशस्त्र प्रहरी दिवस 2078 को अवसरमा आयोजित प्रभातकालीन विशेष समारोह यही समापन भएको बेहोरा निवेदन गर्दै कार्यक्रममा उपस्थित हुनुभई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरू साथै प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण राष्ट्र सेवकहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै दिवाखानामा शरीक भइदिनु हुन निवेदनका साथ म उद्घोषक सशस्त्र प्रहरी निरीक्षक दीपक कोइराला पनि यहाँहरूमा आज बिदा चाहन्छु। शुभ दिन। धन्यवाद। जय नेपाल।